नयाँ बनेको ड्रेन कै सडकमा चाहिँ यति बेला डोजर चलिरहेको छ। सशन्तरबाट हाम्रो घरकालाई उठ्यो, उसले गरे, म सर्काउँछु, गर्नेलाई मेयरलाई म त सर्काउँछु नै, नगर्ने नगर्ने भन्छु, गर्नेलाई गर्ने भन्छु। दर्शकबिन, मैले केही दिन अगाडि मात्रै यहाँको श्रमदानबाट चाहिँ यो ड्रेन निर्माण गर्दै गरेको त्यो दृश्य तपाईँहरूलाई मैले देखाएको थिएँ। फाइनली आज आउँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो कम्प्लिटली सकिसक्नु भएको रहेछ। दर्शकबिन, मेरो हर्क साम्पाङ आइसकेपछि नमुना बस्तीलाई केही हेर्नुभयो? उहाँले हेर्नुभयो, स्कुल पनि अब पहिला त्यतिकै छात्र थियो। दर्शकबिन, यति बेला म यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो उहाँहरूले हिजो मात्रै सक्नु भएको छ, 3.5 दिन भन्नुभयो यहाँ, अथवा 3 दिन भन्नुभयो होइन। यति छोटो समयमा नमुना बस्तीका स्थानीयहरूले कति काम गर्नुभएको छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु है। यहाँ उहाँहरूले यति छोटो दिनमा चाहिँ नै यति ठुलो काम गर्न सक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पुरै देखाउने प्रयास यति बेला म गर्दैछु। एकता नै ठुलो कुरा हो, मेजोरिटी भयो भने असम्भव केही छैन भन्ने लागेको छ। नगरपालिका हर्क साम्पाङज्यूले उहाँलाई धेरै धेरै धन्यवाद, एकदमै सुन्दर बस्ती उहाँले बनाइदिनु भएको छ। दर्शकबिन, यति बेला यो देवी गाउँमा यो नयाँ बनेको ड्रेन कै सडकमा चाहिँ यति बेला डोजर चलिरहेको छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको यो निर्देशनमा यति बेला यहाँ डोजर चलिरहेको छ। यो सम्भवतः मलाई लाग्छ यो डोजरले यति बेला यो बाटोलाई चाहिँ सम्याउनको लागि चाहिँ नै यो काम गरिराख्नु भएको छ। दाजु, के को लागि यो चाहिँ? यो रोडको अझ मजाले सम्याउनको लागि। हजुर, यो पहिला चाहिँ अब यो ऊ गरे थिए अनि पहिल्यै मिलाउँथे, तर यो मिस्त्री निकाल्नु पर्छ त्यसले गर्दाखेरि यो चाहिँ अब बोलाएर गयो अनि फेरि अब यो चाहिँ मिलाइदिनु भनेर हामीले चाहिँ माग गरेँ। यो अहिले अब मिलाउनको लागि चाहिँ प्रमादम छ, अब यो त यति अमल गरेपछि मिलाइदिन्छ अनि अब बिस्त म माथि पुगे पुग्दाखेरि मात्रै होला तर मेरो साप आएपछि यति पनि बनेछ नि त होइन? यो त हर्क साम्पाङ मेरो साप आएपछि होइन, यो अब मेयर त मेरो कालो पनि पढ्छ श्रीमतीलाई, दिदी भन्छ मेरो साथ, मेरो माइती पनि पढ्यो, फेरि उसलाई यो अर्को टो लिम्बूलाई मेरो मामा ससुरा पढ्यो, मेरो त आफ्नो आफ्नै पो छ। कतिको काम गरिरहनु भएको छ दाजु? है, म त सक्दिनँ। उहाँले कतिको काम विकास गर्दै हुनुहुन्छ? होइन, उनीहरूले गरेको थियो, हर्क साम्पाङको आएपछि चाहिँ अब करिबन करिबन अब 2.5 वर्ष हुनु आँटेको थुप्रो अब कहाँ कहाँबाट ल्यायो पानी, दुनियाँलाई जनतालाई खुवाएको छ, हरेक गरेको छ हो, अनि फलफुल रोप्नु थालेको छ, तर जनताले त्यो सेयर गर्नु जान्दैन के त। मेयरले त गरेको नि त, यहाँभन्दा गरे त कसैले गरेको छैन, कसैले गरेको छैन। ल, मैले यहाँ चाहिँ भोट दिएको प्रजातन्त्रदेखि दिएको, प्रजातन्त्रदेखि दिएको प्रजातन्त्रलाई कति वर्ष दिएँ थाहा छैन, थुप्रै दिएँ अनि कङ्ग्रेसलाई पनि दिएँ, झन्पट्टाइ लागेन, अनि माओवादीलाई पनि नदिएको नै दियो, त्यही भएन। आखिरमा अहिले अब सशन्तरबाट हाम्रो घरकालाई उठ्यो, उसले गरे, म सर्काउँछु, गर्नेलाई मेयरलाई म त सर्काउँछु नै, नगर्ने नगर्ने भन्छु, गर्नेलाई गर्ने भन्छु, सर्काउनुहुन्छ, गर्नेलाई गऱ्यो भनिदिनुहुन्छ, म त सर्काउँछु नै, गर्नेलाई त नसर्काउँछु, गर्दा गर्दै पनि विकास देखाउँदा देखाउँदै पनि हामीले नराम्रो भन्नु त
आफ्नै लागि गरेको झन्डाको लागि गरेको खाइ नखाइ उले के गरेको छ त्यो जंगलमा अब हेर यो पाइपको बारेमा मान्छेले डरेर पलाइदिएन कि पाइप पो काटिदिएन कि के गरे र पनि उले अहिलेसम्म ऊ घटेको छैन घटेको छ अहिले त युके पुगे अब युकेमा अब के गर्छ फोटो फोटो गर्छ है अब कतो नाम त चलेको चलेको हुन्छ नि चल्नु पनि पर्यो गरेको छ यत्र विकास गरेको छ हगे औ गर्नेलाई मोटो हेर गरेको नगर्नेलाई चाहिँ म सिरे भन्छु यो काम लागेन भन्नु काम लागेन भन्नुहुन्छ होइन म पहिला चाहिँ आठमा चाहिँ सात सालमा सात सालदेखि भोट ऊ भएको त्यति बेला प्रजातन्त्र र काङ्ग्रेसको थियो त्यति बेला काङ्ग्रेस हारेर चाहिँ इन्डिया छिरे प्रजातन्त्रले अब जित्यो उसले गरे प्रजातन्त्रले थुप्रै गरे थुप्रो वर्ष विकास चाहिँ अब प्रजातन्त्रले ठिकै ठिकै गरे होइन अरूभन्दा चाहिँ ठिकै ठिकै गरे काङ्ग्रेसभन्दा र चाहिँ यो माओवादीभन्दा ठो गऱ्यो उसले थुप्रो साल खायो नि उसले अनि अहिले अब हाम्रो अर्कालाई उसमा प्रश्नोत्तरमा उठेको छ यसले गर्छ जस्तै लाग्छ म हेर्दाखेरि तर जसले खुट्टा लाग प्रश्नोत्तरमा उनीहरूले सकेन सकेन अहिले पनि सक्दैन जसरी जसरी गरेरै ऊ माथि हुन्छ किन माथि भएको यो भने उहाँमा त्यस्तो के छ अब मेरो सोचाइमा चाहिँ स्वतन्त्र भन्ने होइन उनलाई घटी पनि माग्दैन हरि पनि माग्दैन त्यो अर्को छ उसले सरकारको यसो हो चुसे गर्नु पनि उसले मान्दैन जति छ उसले विकासमा आज पुगेन भने उसको पनि उसले चाहिँ उसको पाकेटको पनि लाउँछ यसो गर्छ स्वतन्त्र भनेपछि उसले सरकारको एकै पैसा खाँदैन खान्छ कसैको खान्छ उसले त त्यस्तो चाहिँ सरकारले देला कि उसले देला कि भन्ने उसले त मनमै गर्छ उसले गर्छ जसले पनि दया उचित हुनेले जहाँ जहाँ भएर पनि फिल्म फेर्नेहरूले हो कि जहाँ जहाँ भएर पनि उनीहरू विदेश भएर कि जता पनि सकिहाल्छ गरेपछि अचेल त डुल्नु पर्दैन त्यो लेखेर ऊ गरेर यो एउटा मोबाइल छ भने मोबाइलबाट सबै सिकिहाल्छ अनि कसले काम गरे कसले गरेन कसले विकास गरे कसले गरेन भन्ने त थाहा भइहाल्छ नि हामीले बताउनै पर्दैन हामीले भन्नै पर्दैन त्यो हो नि अहिले मेरो विचार चाहिँ त्यही हो हेर नानी हो के गर्नु म त अब बुढेसकाल हो म अहिले 79 छु अब यो वर्षदेखि 80 लाग्छु के गर्नु यसो लट्ठी टेकेर हिँड्ने मात्रै हो केही पनि गर्नु के गर्नु होइन तपाईँ पनि अब होइन मर्ने टाइममा हाम्रो मेयरले टिकट काट्यो खायो भनेपछि तपाईँ अर्का साम्पाङको कामदेखि तपाईँ एकदमै खुसी हुनुहुन्छ हुन्छ अर्का साम्पाङको विकास भएर मलाई खुसी छु जसले जे भन मलाई त खुसी नै छु जसले जेसुकै भनोस् मलाई त एकदम खुसी छु एउटा अब छैन पनि त्यही त भने अहिले अब बोले छैन आफ्नै पर्ने रहेछ आफ्नो माइतीतिर परियो हुन त हामी कुटुम्बेरी हो एकै हो माइती नै पर्छ अब त्यो उसलाई चाहिँ पनि मेरो मामा पऱ्यो त्यो काकालाई पनि ठिकै ठिकै लाग्छ मलाई भनेको त अरू साथीहरूको चाहिँ के कसो लाग्छ हुन्छ हस् धेरै धेरै धन्यवाद है हजुरको शुभ नाम मेरो धनसर हो धनसर धनसर दर्शन पुरु हस् हस् धेरै धेरै धन्यवाद दर्शन पनि यति बेला हामी यो परिवर्तन मार्ग यो देवी गाउँको पनि धेरैवटा के अरे टोलहरू रहेछन् यहाँ मार्ग रहेछ यो परिवर्तन मार्गमा छु यो देवी गाउँको साउन्ड फ्याक्ट्रीकै नजिकै यति बेला डोजर चलिरहेको छ यहाँनिर विशेष गरेर चाहिँ उहाँले श्रमदानबाटै निर्माण गर्नुभएको यो ड्रेन यति बेला चाहिँ
ड्रेन बनाइसकेपछि यो सडकमा यसरी चाहिँ माटो ल्याएर थुपार्ने काम भएको रहेछ। यो थुपारिएको माटोलाई चाहिँ डोजरले नगरबाट डोजर आएर चाहिँ यो माटोलाई चाहिँ सम्याउनको लागि चाहिँ यति बेला यो काम यति बेला यहाँ भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो अत्यन्तै सुन्दर बाटो उहाँहरू आफै चाहिँ श्रमदानमा जुटेर आफ्नै बल अनि पाखुरामा चाहिँ यो निर्माण गर्नुभएको छ जस्तो लानुभयो। र यति बेला उहाँहरूसँग हामीले कुराकानी पनि गर्दैछौँ, निकै खुसी पनि हुनुहुन्छ। नगरबाट हामीलाई चाहिँ निकै नै सहयोग मिलेको छ र हामी पनि उहाँको कामलाई एकदमै आत्मसम्मान गर्छौँ, राम्रो एउटा नेतृत्व पाएका छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। जस्तो मानव यो ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पटक पटक मैले यो ड्रेनलाई चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ, किनभने उहाँहरूले चाहिँ जनसंविधानबाट निर्माण गर्नुभएको ड्रेन यो निकै तलसम्म छ, अत्यन्तै मजबुतको हिसाबले पनि अत्यन्तै मजबुत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ दसैँकै वरिपर चाहिँ उहाँहरूले चाहिँ यो निर्माण गर्नुभएको रहेछ र अर्को ड्रेन माथिल्लोपट्टि रहेको छ, त्यो ड्रेन पनि तपाईँहरूलाई मैले देखाउँछु। दर्शकबिन मैले केही दिन अगाडि मात्रै यहाँको श्रमदानबाट चाहिँ यो ड्रेन निर्माण गर्दै गरेको त्यो दृश्य तपाईँहरूलाई मैले देखाएको थिएँ, फाइनली आज आउँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो कम्प्लिटली सकिसक्नु भएको रहेछ। दर्शकहरू धेरै राम्रो, विकासको लागि एउटा ठुलो जनसंविधान भनेको चाहिँ विकासको एउटा मेरुदण्डै हो नि होइन, जन संविधान नमिलिकन त अब देश विकास त हुँदैन हुँदैन। अब राजनीतिक नेताहरूको दिन्छ र गर्छु भनेर मात्र भएन, दिएर पनि त राज सही ठाउँमा सजिलै गर्नु सक्नु पऱ्यो नि, सही तरिकाले मन लगाएर गर्नु पऱ्यो। उहाँहरूले यहाँ त अब सबै मन लगाएर गरेर त गरेको नि त, यहाँ पनि सक्यो यहाँ पनि सकियो, राम्रो गर्नुभयो उहाँहरूले। भनेपछि आफ्नो गाउँ आफै बनाउ, कसैले बनाउने होइन आफैले बनाउनुपर्छ भन्ने चाहिँ एउटा सन्देशको रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ, हामीले लिन सकिन्छ। किनभने आफ्नो गाउँ बनाउनको लागि त बजेट जति नै आए पनि त्यसलाई चाहिँ सबै लगाउँ भन्ने नै हुन्छ नि त, होइन वर्षको जति यो प्राविधिक जीवहरूले इस्टिमेट गर्नु भन्दा यदि अझ बढी गर्ने हो क्या हामीले, त्यो चाहिँ विकास भनिन्छ, विकास त्यो चाहिँ पारदर्शी भनिन्छ, पारदर्शी होइन त्यो हो। तर हाम्रो त फेरि यो चलन छैन, यो संस्कार छैन छैन, तपाईँले अघि भने जस्तो नेताले यो बनाइदिन्छु त्यो बनाइदिन्छु दिन्छु भन्यो, अब दिएर आइगो भने पनि फेरि त्यो सही ठाउँमा सदुपयोग हुँदैन, यहाँ चाहिँ माथि एउटा कटौती हुँदै आउँछ आउँछ। यहाँ चाहिँ अब जति दिनुभयो उहाँहरूले अब सही तरिकाले सदुपयोग गर्नुभयो, सबै एकजुट भएर गर्नुभयो, त्यसले गर्दा यो चाहिँ यहाँ यो ठाउँ त राम्रो भएको छ हौ, राम्रो गर्नुभयो। गाउँको नाम पनि नौमुना, नौमुना काम पनि भनेपछि गाउँ पनि नौमुना, गाउँ होइन टोलको नाम पनि नमुना, काम पनि उहाँहरूको त्यस्तै नमुना छ, एकदमै उहाँहरूलाई चाहिँ एकदम सेल्युट गर्नुपर्छ, किनभने उहाँहरूको यो काम चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ, सबैले सिक्नुपर्छ यो त हो कि न भन्नुहोस् त, उहाँहरूले गरेर अरूले पनि सिक्नु पर्यो पर्यो। अब नेताजीहरूको राजनीतिको हात मात्र हेरेर हुँदैन नि, उहाँहरूले त दिनुहुन्छ तर हामी पनि अब त्यही हिसाबले राज्यसँग फेरि पर्याप्त मात्र बजेट पनि छैन छैन, जति आउँछ त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ लाउनुपर्छ क्या, लगभग यहाँनिर 8-10 लाखको काम भयो होला होइन, भयो नि यहाँ कति नगरले त विचार कति दियो होला र होइन, हजुर यहाँ त तपाईँको 50%भन्दा बेसी त उहाँले जनसंविधान जुटाएर जुटाएर काम गर्नु, कति छिटो सघाउनु भयो हजुर होइन, यो रहेछ नि त खास त विकासको मोडल त त्यही हो नि त, तपाईँले अघि भन्नुभयो यो श्रम नै विकासको मेरुदण्ड मेरुदण्ड हो क्या। हजुरको शुभ नाम? मेरो नाम चाहिँ तीर्थमन तामाङ हो, मेरो घर चाहिँ पुरानो घर चाहिँ विष्णु पादुको हो, धरण 20 हजुर, त म पनि एउटा यसो भन्दाखेरि भन्नु त नहुने हो, एउटा सामाजिक अभियन्ता नै जस्तो हो होइन, तपाईँलाई देखिरहेको हेरिरहेको मान्छे हो, धरण 11 पनि म छु, गाउँलाई पनि छोडेको छैन, बसाइ मेरो यहीँ छ, माथिबाट सरेको चाहिँ अब भने 10-12 वर्षै भयो हजुर, तर त्यहाँको अब सामाजिक काम हरेक काममा चाहिँ म पछि हटेको छैन, हरेक कार्यमा चाहिँ म त्यहाँ गइरहन्छु गरिरहन्छु। जिम्मेवारी पनि केही लिनु भएको छ? लिएको छु म टोल विकासको अध्यक्ष पनि हो हजुर, या गौधारा सामुदायिक वनको पनि अध्यक्ष हो हजुर, अनि एउटा गुम्बाको पनि
धरान 20 मा चाहिँ विश्वपादुको चाहिँ गुम्बा पनि हटाइसक्यो। ओहो, त्यसले गर्दा के अब त्यस्तो कस्तो हुन्छ, अब नबस्नु भन्दा पनि कस्तो हुन्छ, कोही साथीहरुले के भन्छ भने तपाईहरुले साधन छ, जहाँ जानु पर्ने त्यही पुग्न सकिन्छ, हामी सक्दैनौ भन्ने किसिमको हुन्छ, त्यसले गर्दा साथीहरुले हरेक जिम्मेवारहरु दिन्छ। तर अहिले सम्म साथीहरुले सहयोग पनि अब आफू मात्र बसेर मात्र आफूले मात्र सक्दैन, साथीभाइहरूसँग पनि अब सहकार्य गरेर अगाडि बढ्नुपर्छ सहरै कारण। तपाईँले राम्रो काम सम्पादन गर्नुभएको छ र साथीभाइले बसौँ भन्नुभयो होला नि होइन, नत्र भनेदेखि तपाईँलाई एकपछि अर्को संस्थाहरूमा अथवा सामाजिक कामहरू इन्भल्भ त पक्कै पनि हुनुहुन्छ, त्यो हिसाबले पनि भन्न सकिन्छ। केही भन्नु पर्ला अब होइन, आफूले मैले राम्रै काम गरेछु भन्नु पनि अलि नमिल्ला होइन, त्यही विचारले नै राख्नु भएको होला नि त। अब अहिलेसम्म 9-10 वर्ष भयो एउटा संस्थामा बसेको, अब केही भन्नु पर्ला हजुरको शुभरा। नमुना बस्तीका स्थानीयहरू चाहिँ चुरुक्कै उठेर यो आफ्नो बाटोको ट्रेन निर्माण गर्नको लागि जुट्नु भएको थियो। दर्शकबिन आज आउँदै गर्दाखेरि यो कम्प्लिटली सकिसकेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। ओ ल हेर्नुहोस् है, यहाँ यो हो नि त आफ्नो गाउँ आफै बनाऊ भनेको चाहिँ यही नै। दिदी यो कहिले सकियो? यो हिजै सकियो, ओहो। कति दिनमा सक्नु भयो तपाईँहरूले? हप्ता दिन लाग्यो। ओहो, भनेपछि साँच्चै सुन्दर मजबुत ड्रेन बाटो बनाउनु भएछ नि त है? आफै बनाउनु भयो? हजुर, दिनुभयो नगरपालिका हर्क साम्पाङज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। एकदमै सुन्दर बस्ती उहाँले बनाइदिनु भएको छ। के दिनुभयो त हर्क साम्पाङले? उहाँले यस्तै अब यस्तै भनेपछि आवश्यक चिजहरू चाहिँ मेरो साहबले दिनुभयो, त्यस पछाडि तपाईँले श्रम गरेर बनाउनु भयो आफ्नो पाखुरी। निकै सहज हुने रहेछ नगरपालिकाले ती सामानहरू दिँदाखेरि है? ल अब यति भएपछि त बाटो पनि कति राम्रो बन्यो होइन? ओहो, अब यहाँनिर भल आउँदाखेरि बाटो नबिगार्ने भयो होइन? मान्छेले हेर्दा नि, आफूले हेर्दा पनि आफ्नो घर आँगनमा ट्रेन बन्नु नै एकदमै खुसीको कुरा हो है। सुन्दर बस्ती देखियो त्यो लाग्छ है। पक्कै पनि पक्कै पनि। ओहो, ल हेर्नुहोस् है दर्शनहरू, त्यति बेला नमुना बस्तीका स्थानीयहरू निकै खुसी छन्। उहाँहरू आफै मिलेर चाहिँ यो ड्रेन निर्माण गर्नुभएको छ। यो माथिको तपाईँले ड्रेन देख्नुहुन्छ, यो ड्रेन निर्माण निकै माथिबाट चाहिँ निर्माण गर्नुभएको उहाँहरूले, र तल त अघिल्लो सालै यसरी यो निर्माण गरिसक्नु भएको छ। यो अब भने चाहिँ बर्खाको बेला जाने बगेका पानीहरू चाहिँ उहाँले सहजै हिसाबमा चाहिँ यो ड्रेनमा पठाउन सक्नुहुने देखिन्छ दसैँ भानुभाव। यो चाहिँ के को लागि? यो यसो भेरा पारिराख्नुपर्छ, यो जति उठाउने उठायो उफ्रेको थियो होइन, यो पनि हामीले समितिहरूले पनि बेचबिखन गऱ्यौँ न, त्यही फेरि सार्वजनिक कामै गर्ने स्कुलमा यो हामीले उफ्रेको ढुङ्गाहरू गिटीहरू पनि बेचबिखन गर्दैन। हजुर हजुर, फेरि सार्वजनिक हजुर, यो बाल विकास केन्द्र यो पछाडि छ नि त, हजुर हजुर, अनि त्यहाँ नै फेरि हामी प्रयोग गर्ने ए उब्रेका गिटीपिटीहरू। दर्शकबिन यति बेला स्थानीयहरू निकै नै खुसी देख्नु, दर्शकबिन यो जुन ड्रेन तपाईँले यो अत्यन्तै सुन्दर ड्रेन देखिरहनु भएको छ, यो विशेष गरेर यो उहाँहरूकै बलबाट चाहिँ निर्माण गर्नुभएको हो। र अहिले भन्दै हुनुहुन्छ उब्रिएका जति पनि गिटी बालुवा छन् ती चिजहरूलाई चाहिँ फेरि हामी बाल विकास केन्द्र हाम्रो यहाँ बच्चाहरूले चाहिँ शिक्षा ग्रहण गर्ने स्कुल रहेको छ त्यहाँ नै हामी प्रयोग गर्छौँ भनेर भनिराख्नु भएको छ दर्शक महानुभाव। यहाँ बाल विकास केन्द्र यहाँ रहेको छ र यहाँ भर्खरै गिटी बालुवा पनि झार्दै गर्नुभएको यहाँ अगाडिपट्टि हामी दृश्य पनि देखिरहेका छौँ। र यो चाहिँ विद्यार्थी यहाँ हाम्रा छोराछोरीहरू पढ्ने शिक्षा ग्रहण गर्ने यो चाहिँ नै हो। त्यसै गरी यहाँ यो
स्थान मा आउँदै गर्दाखेरि निकै नै ठुलो चौरी पनि रहेछ यो स्पेस पनि रहेछ म्याम नमस्कार के को लागि झार्नु भयो खास ए यो या गोलघर बन्दै छ नानीहरुको यो खाजा खाने ठाउँ हजुर त्यसको लागि ए यो स्कुल पहिला त अलिकति स्पेस सानो जस्तो लागेको थियो हजुर सानो थियो यति थियो हजुर कसरी स्पेस पढे फेरि त्यसै पछि ठूलो चाहिने भयो रोडबाट हेर्दा खेरि स्कुल जस्तो देखियोस् भनेर मेयर साहबले यो व्यवस्था गर्नु भएको भनेपछि यो गोलघरको लागि आवश्यक यो हजुर अहिले डोजर लगाउने कुरा गरिराख्नु भएको थियो कता हो त्यो ए डोजर यहाँनिर अहिले यो बाटो बनेकोमा सारै मान्छेले मिलाउन अलिक समस्या भयो अनि यसो जेसिबी लिएर डोजर लिएर डोजरले खनखान गरौँ भनेर नि अहिले ड्रेन बनेकोमा हजुर अहिले अब यो ड्रेन तपाईँहरूले नयाँ बनाउनु भयो नि बाटोको यो कति दिनमा बनाउनु भयो कम्तीतिर 7.5 दिन मासतिर 3.5 दिन भनेपछि 11 दिन लाग्छ 11 दिन हजुर माथिल्लोलाई पनि 7 दिन जति भन्ने खालको थियो कि अब तपाईँहरूको होइन छिटो भयो तल चाहिँ दसैँले गर्दाखेरि सबै एकजुट भइएन भ्याउने भ्याउने आइयो हजुर माथि चाहिँ दसैँ सकिने बित्तिकै गडाङ गुडुङ सबै आउँदा त 3.5 दिनमै सकिभयो बाफ्रे बाफ्रे त्यही त म त्यो दिन आउँदाखेरि चमत्कार भनेको थिएँ होइन झनै चमत्कार गर्नुभएको छ होइन छोटो समयमा भनेपछि के लाग्यो त त्यो संरचना बनाउँदै गर्दाखेरि त्यति छिटो बनाउँदै गर्दाखेरि हामी सबै एकजुट हुन सक्यो भनेदेखि एकता नै ठुलो कुरा हो मेजोरिटी भयो भने असम्भव केही छैन लागेको छ हाम्रो गाउँ समाज हामी यदि हाम्रो मेजोरिटी भयो भने एकता भयो भने सजिलै बनाउन सकिने रहेछ भन्ने पनि एउटा है हजुर अब यसपालिको चाहिँ लगभग त्यति नै होला यो वर्षलाई त्यहाँ माथि पनि अब केही बिछ्याउनुहुन्छ कि होइन छैन त्यही माटो मिलाउने मात्रै हो कस्तो सुन्दर देखिएछ होइन तल पनि ड्रेन बनाइसक्नु भएको छ अनि माथि पनि ड्रेन बनाएर सररा ल्याउनु भयो होइन कति राम्रो ओहो हुन्छ धेरै धेरै धन्यवाद म्याम दशबिन हामी यति बेला यो नमुना बस्तीमा आएछौँ यो नमुना बस्तीलाई हामीले संसार सामु देखाउनु पर्ने रहेछ किनभने उहाँहरूले काम पनि नमुनै गरिराख्नु भएको छ उहाँहरू आफै जुट्नु भएको छ नगरबाट चाहिँ गिटी बालुवा लगायत डोजरहरू चाहिँ प्रदान गरेर उहाँहरूले आफ्नो श्रम गरेर चाहिँ यस्तो सुन्दर यो ड्रेनहरू चाहिँ निर्माण गरिनु भएको छ दसमानो दसबिन यो नमुना बस्ती जहाँ साबुन फ्याक्ट्रीमा रहेको जुन चाहिँ नमुना बस्तीका जनताहरू एकदमै धेरै एकजुट भएर चाहिँ नै आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ लागिराख्नु भएको छ उहाँहरूको चाहिँ नै यो काम उहाँहरूको यो एकतालाई चाहिँ हामी संसार सामु सकेसम्म चाहिँ यहाँ यसरी गरिराख्नु भएको छ भन्ने एउटा देखाउनुपर्छ भनेर यति बेला म आइपुगेको छु दसमानो यहाँ दत्त कुमार लिम्बू मामा पनि आइपुग्नु भएको छ यहाँनिर डोजर लगाउनु पर्ने भयो अरे यहाँ अलिकति अलिक बाटो मिलाउनु पर्ने भयो भन्ने खालको कुरा आएर उहाँ पनि आइपुग्नु भएको छ दसबिन घर अगाडि ड्रेन बनाउनु भएछ तपाईँहरूले है सुन्दर बनाउनु भएछ नि त राम्रो बनाउनु भएछ तपाईँहरू आफैले गर्नुभयो नि त मेयर साहबले दिएर मात्रै यहाँ तपाईँहरू नबनाउनु भएको भए हामीले त आफ्नो काफी पनि दियौँ त्यो मालमिटर अनि मेयर साहबले दिनु नभएको त कहाँ अनि गर्नु त होइन मेयर साहबले यदि दिएर पनि तपाईँहरूले पाखुरी नचलाउनु भएको त बन्दैन थियो नि त यो बन्थ्यो त मेन चाहिँ अब मालमिटर दिनुभयो नि त है पहिला त यहाँदेखि रोटैदेखि पानी दगुर्थ्यो होला होइन बग्थ्यो होला अब त तपाईँहरूले पानीलाई पनि ड्रेनबाट बगाउन सक्नुहुने भयो अनि सुन्दर पनि देखियो नि त होइन घर अगाडि कति राम्रो ड्रेन होइन हजुर ए ल ल त्यहाँ दिइदिनु न अनि तपाईँको नाम चाहिँ कस्तो लाग्छ त हाम्रो मेयर साहब चाहिँ तपाईँहरूले मालमिटर दिनुभयो भन्नुभयो होइन राम्रो लागिराखेको छ जसै पनि यति बेला म यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो उहाँहरूले हिजो मात्रै सक्नुभएको छ 3.5 दिन भन्नुभयो यहाँ अथवा 3 दिन भन्नुभयो होइन यति छोटो समयमा
नमुना बस्तीका स्थानीयहरुले कति काम गर्नु भएको छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई देखाउँदै छु यहाँ उहाँहरुले यति छोटो दिनमा चाहिँ नि यति ठूलो काम गर्न सफल हुनु भएको छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ म तपाईहरुलाई पुरै देखाउने प्रयास यति बेला म गर्दैछु यो छोटो समयमा नगरपालिकाले गिटी बालुवा सिमेन्ट अनि त्यसैगरी यो खन्नको लागि डोजर उपलब्ध गराएको भन्ने कुरा छ र बाँकी भनेको चाहिँ यहीँका स्थानीयहरूले सम्पूर्ण श्रम गरेर चाहिँ यो ड्रेन चाहिँ निर्माण गर्नुभएको छ अत्यन्तै सुन्दर ड्रेन सहितको बाटो यो निर्माण गर्नुभएको छ योभन्दा अगाडि पनि उहाँहरूले विभिन्न समयमा चाहिँ नि उहाँहरूले पहल गर्नुभएको भन्ने कुरा छ तर पहल गर्दाखेरि पनि यो बाटो निर्माण भएन पछिल्लो समय मेयरहरूको साम्पाङ आइसकेपछि भने चाहिँ यो बाटोलाई चाहिँ नि उहाँहरूले निर्माण गर्न सफल हिजै मात्रै हुनुभएको छ एकदमै खुसीको खबर छ ल हेर्नुहोस् है यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर ड्रेन उहाँहरूले चाहिँ यहाँ निर्माण गर्न सफल हुनुभएको छ ल हेर्नुहोस् त तिन दिनको दिनमा यति ठुलो ड्रेन यति चाहिँ नि सुन्दर ड्रेन चाहिँ उहाँहरूले यहाँ निर्माण गर्न सफल हुनुभएको छ एकदमै खुसीको खबर छ ल ल हेर्नुहोस् त डस्टबिन अत्यन्तै सुन्दर समाज यहाँ छ भन्ने कुरा पनि हामीले भर्खरै थाहा पायौँ किनभने उहाँहरूको सहकार्य एकजुट एकरूपता हुन्छ नि यो काम गरौँ है भनेपछि चाहिँ यो कामलाई चाहिँ जसरी पनि गर्ने पर्ने उहाँहरूको चाहिँ त्यो इच्छा शक्ति देखियो दसिबेन ल यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ युकेमा हुनुहुन्छ सायद यो बाटो यहाँ निर्माण हुँदै गरेको बेला अथवा यो निर्माण भइसकेपछि को यो समयमा अनुगमनको लागि आउनुहुन्थ्यो होला उहाँ निकै खुसी पक्कै पनि यो बाटो देखेर नमुना बस्तीका स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग खुसी पक्कै पनि हुनुहुन्थ्यो होला भन्ने लाग्छ दसिबेन यति बेला यहाँ रहेको यो गिटी बालुवाहरूलाई चाहिँ स्कुलमा लाने काम गरिराख्नु भएको छ नै हाम्रोमा श्रद्धान चाहिँ केटा मान्छे केटी मान्छे बराबरी जोड छ यहाँनिर यस्तो लै सर्वदान आज गर्नुपर्छ है भन्यो भने हाम्रो त्यो केटाकेटीदेखि लिएर सबै मन मिल्छ हाम्रो यहाँ चाहिँ त्यस्तो छ है ओहो भनेपछि पैसा चाहिँ हामीसित कोहीसित पनि छैन है हजुर तर काम गर्न चाहिँ सबै सिपहरू छ मिस्त्रीमा मिस्त्री छ लेबर न लेबर छरी मान्छेदेखि लिएर केटाकेटीदेखि लिएर सबै नै लाग्छ है अनि एकता हुन्छ हाम्रो यस्तो सर्वदानमा चाहिँ एकता हुन्छ एकता हुन्छ हाम्रो नगरबाट चाहिँ के सामान उपलब्ध गराइदिनु भएको छ नगरदेखि हाम्रो त अब के सिमेन्ट अब ढुङ्गा बालुवा किन्ने पैसा किन्ने नगरबाट चाहिँ उपलब्ध गराइदिनु भयो उपलब्ध गराइदिनु भयो सरदाम चाहिँ हामी आफै गाउँले जुटेर चाहिँ बनाउनु भयो लाखौँको संरचना ट्रेनहरू तपाईँले निर्माण गर्नुभयो अझै पनि आयो भने हामी तपाईँहरूले यो काम गरेको देखेर सायद यति बेला मेरो साथ त युकेमा हुनुहुन्छ होइन यहाँ हुनुभएको भए आउँदाखेरि छक्कै पर्नुहुन्थ्यो होला अझै पनि कुनै कुनै विकास दिन्छ कि भन्ने आशा पनि छ आशा पनि अझै पनि पल्लोपट्टि ठाडो पनि अझै छ डेन हाम्रो यो पल्लो ठाडो पनि छ होइन हजुर त्यसलाई सबै पानीको ढोला अब त्यो पल्लो त झन् अब मेरो साहेबलाई पनि ऊ अफसर गरिरहेकै छ त्यो साबुन फ्याक्ट्री त्यहाँ झर्ने हो सबै त्यसलाई चाहिँ फेरि व्यवस्थित गरेर खोलातिर त्यो भित्र अब घर दिनुहुन्छ होला अझै यसमा पिस भएको बेला पिस पनि तर यस्तो छ नि त दिनुभयो अहिले के छ भने नि अन्य ठाउँ पनि माल मिटरहरू हामीले उपलब्ध गराउँछौँ भन्दाखेरि तपाईँहरू जस्तो एकता छैन अन्य ठाउँ पनि अनि तपाईँहरूलाई मात्रै दिएको अरू ठाउँलाई चाहिँ नदिएको भन्ने चाहिँ होइन फेरि होइन तर तपाईँहरू जस्तो जुट्ने मान्छे छैनन् क्या जुट्नु पर्यो सबै आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम त पहिला सरकारले लिएको थियो लिएको थियो फुल नाले गर्नु सकेन होइन तर हाम्रो मेरो साहब आएर चाहिँ मेरो साहबले चाहिँ अब
गर्नु भयो र पनि गर्दै छ पनि गरिराखेको हुन्छ अझै गर्नु पर्छ भन्नु चाहन्छु म त तपाईहरुको गाउँमा चाहिँ के देखियो भने नि नगरले माल मिटर दिए पनि तपाईहरु आफू जुट्नु भयो तर अन्य ठाउँ चाहिँ माल मिटर दिए पनि जुट्ने अवस्था छैन सबैमा त्यस्तो छैन बुझ्नु भयो नि तर सबैमा छैन भन्नु खोजेको हैन कुनै कुनै ठाउँ छ अब नगरले माल मिटर दिएर पनि आफू जुटिएन भने त फेरि बन्दैन भन्छ त तर यहाँ चाहिँ कस्तो मिल्यो भने त कि नगरले पनि तपाईहरुले माल मिटर दिनुभयो फेरि तपाईहरु जुट्नु भयो के यहाँ चाहिँ दुवै पक्ष मिल्यो बुझ्नु भयो नि हामी चाहिँ त अब किन्ने आर्थिक थिएन उहाँले दिनुभयो सरदान चाहिँ हामीले अब मजदुर चाहिँ हाम्रोमा गर्छौँ पनि अब गरिराखेका छौँ पनि अझै पनि आएछ भने नै भन्नुहुन्न मेरो हर्का साम्पाङ आइसकेपछि नमुना बस्तीलाई केही हेर्नुभयो उहाँले हेर्नुभयो स्कुल पनि अब पहिला त्यतिकै थाप्रो थियो सिलिङ लगाइदियो माथि सिलिङ लगाइदियो त्यहाँदेखि अब प्लास्टर लगाइदिनु भयो अब त्यो अलिक छानाहरू दिनुभयो केटाकेटीको खेल्नेदेखि लिएर तल बस्ने कार्पेटदेखि सबै दिनुभएको छ हजुर उहाँले हेर्नुभएको छ हामीलाई यो देवी गाउँलाई हेर्नुभएको छ यो बस्तीलाई हेर्नुभएको छ पहिला भोट माग्दै आउँदा पनि उसले भन्नुभएको थियो म हेर्छु भन्नुभएको थियो तर हेर्दैछ पनि भोट पनि अब कसैले दियो होला कसैले दिएन तर मैले सायद दिएको हुँ उहाँलाई र तपाईँले पनि दिनु भएन है मेरो आमाको समेत मैले भनेपछि उहाँले विगतमा चाहिँ भोट माग्न आउँदा जे भन्नुभएको थियो त्यो काम पुरा गर्दै हुनुहुन्छ म जितेर आएँ भने यो बस्ती रहन्छ म जितेर आएन भने बस्ती रहन्छौँ रहने तर रोड चाहिँ रहन्छ तर वनले पनि हामीलाई धेरै चर्चा दिइरहेको थियो चाहता आएपछि वनदेखि पनि हामी एकदम ढुक्कासित बस्नु पाइयो हजुर अब त यत्रो ड्रेन सेन त बनिसक्यो होइन अब त पक्का बजारै भइसक्यो नि त्यो बस्ती नै भइसक्यो अब त्यो ढुक्क हुने भयो होइन साबुन फ्याक्ट्री अब यहीँ आयो होइन आयो चालु भएपछि अब कुनै एक दुईजनाले पाउला होइन सबैले नहोला सबैले नहोला एक दुईजनाले जसले भए पनि पाउँछ पाउनु पर्यो खुसी हुनुहुन्छ एकदमै खुसी खुसी अझै पनि यस्तो विकासको कामहरू अब त्यसरी बजार दिनु सकोस् हामी गर्नु गर्छौँ सक्छौँ त्यही भन्न चाहनुहुन्छ त्यही नै हस् हजुरको शुभनाम मेरो दिल्ली प्रताप राई हस् हस् हुन्छ दसैँ पनि यति बेला म छु यो देवी गाउँ भिडियो सामग्री रहेको थियो दसैँ पनि किनभने उहाँहरू आफै नै जुटेर उठेर निर्माण गरिराख्नु भएको छ आफ्नो गाउँको सडक ड्रेन तपाईँलाई कस्तो लाग्यो आजको भिडियो र यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा लिएर पुनः म दिपेश याम्पो आउने नै छु अहिलेलाई भने चाहिँ म दिपेश याम्पो यहाँबाट होजेल हुन चाहन्छु मेरो आवाज मिडियामा जोडिनु भएको छैन भने कृपया जोडिनुहोला भन्दै सबैको जय होस्